नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र नवीनजीले। नागरिक सवालमा कुराकानी गर्नको लागि स्टुडियोमा निम्ति आएको छु मैले नाटा सुदूरपश्चिमका संयोजक एवं आन्तरिक पर्यटन पुनरुत्थान समिति सुदूरपश्चिम प्रदेश संयोजक भर्खरै उहाँ चाहिँ नियुक्त हुनुभएको छ माया प्रकाश भट्ट, धनगढी अथवा सुदूरपश्चिमको पुरानो र अग्रणी पर्यटन व्यवसायी हुनुहुन्छ। मैले यहाँलाई हार्दिक स्वागत गरेको। धन्यवाद। नमस्कार। हजुर आराम हुनुहुन्छ? ठिक छ। र आदरणीय श्रोता, त्यसपछि मैले भानबहादुर मल्ल 8 बजेपछि आधा घण्टा जति मैले उहाँसँग कुराकानी गर्नेछु र 8 बजेपछि भानबहादुर चन्द अजयमेरो गाउँपालिका 3 डडेलधुराका हुनुहुन्छ र गव्य धूप बनाउने कामको सुरुवात गर्नुभएको छ उहाँले गाउँमै। उक्त गव्य धूपको बारेमा प्रसङ्गमा मैले उहाँसँग कुराकानी गर्नेछु भने 8:15 पछि तपाईँहरूको टेलिफोन कलहरू लिनेछु, जसको लागि 091-410-216 मा जुनसुकै प्रसङ्गमा पनि यहाँहरूले फोन गरेर कुरा राख्न सक्नुहुनेछ भनेर अनुरोध गरेँ र मैले कुराकानीको सुरुवात गरेँ। माया प्रकाश भट्ट हाम्रो स्टुडियोमै आउनुभएको छ, उहाँबाट नै। सर्वप्रथम त आन्तरिक पर्यटन पुनरुत्थान समितिमा को संयोजक हुनुभएको छ, यसको लागि हार्दिक धन्यवाद छ, शुभकामना छ। धन्यवाद। यहाँहरू सबैको प्रयास हो र सबै यसका संयोजक हौँ। म भन्दा पनि हामी सबै संयोजक हौँ। सबैको प्रयासबाट सुदूरपश्चिमको पर्यटक अगाडि बढ्ने हो। यहाँले शुभकामना दिनुभयो, धन्यवाद। यो चाहिँ इन्क्रेडिबल फार वेस्ट सुन्दर सुदूरपश्चिम, यसमा चाहिँ पर्यटकीय गन्तव्यहरू प्राकृतिक, धार्मिक, सांस्कृतिक लगायत सबै किसिमको चाहिँ विविधता समेटिएको प्रदेशको रूपमा सुदूरपश्चिमलाई लिइन्छ। तर पर्यटकीय गतिविधिहरू जुन रूपले अगाडि बढ्नुपर्ने हुन्थ्यो त्यो बढ्न नसकेको स्थिति छ। झनै कोरोनाको कारणले गर्दाखेरि त अझ चाहिँ समस्या हुने देखियो। अब यो अवस्थामा पनि पर्यटनका गतिविधिहरू भइराखुन् भन्नको लागि यहाँहरूले अब निजी क्षेत्रबाट गरिराखेका प्रयासहरू के कस्ता हुन्छन्, भइराखेका छन्? अब सम्भावनाका कुरा गर्ने हो भने अपार सम्भावना छ त भनिएकै अवस्था हो। धन्यवाद यहाँको जिज्ञासालाई। अब जहिले पनि हामी अलिकति निराशावादी कुराहरूबाट चाहिँ उत्थान गर्ने हुनाले आजको बहस हामी अलिकति नौलो किसिमले यसलाई आशावादी रूपमै हामीले सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम, सम्भावनाको सुदूरपश्चिम जो भनेर आएका छौँ, यसका पछाडिहरूका तात्पर्यहरू के हुन् र हामीलाई अब यी सम्भावना हुँदाहुँदै पनि हामी अगाडि किन बढ्न सकेनौँ, अहिलेको रियल समस्या चाहिँ यो हो। तर आज निराशावादी भन्दा पनि हामी आशावादी र किसिमले बहसलाई अगाडि बढाउँ। वास्तवमा अब सुरुवाती मैले चाहिँ अब सानो यहाँले चाहिँ त्यो पुनरुत्थान समितिको जुन कुरो निकाल्नु हो, अहिले नेपाल सरकारले अब यो लकडाउनकै अवस्थामा भनौँ नि, अब यो कोभिडले जुन पारेको समस्याहरू छ, यो राष्ट्रव्यापी समस्या अथवा अन्तर्राष्ट्रव्यापी समस्या, सर्वप्रथम त म यहाँहरू सबैलाई अब यसबाट मुक्ति पाउन् र यसबाट सबैलाई चाहिँ उन्मुक्ति मिलोस् र सकभर सुदूरपश्चिममा जुन अहिलेको अवस्था छ, यही अवस्थामा जे जति अवस्था छ, यही अवस्थामा यो कोभिडले चाहिँ यहाँबाट कमसेकम हामीले यसलाई विदाबादी गरेर पठाउन सकौँ भन्ने नै म शुभकामना दिन चाहन्छु। र यसबाट चाँडोभन्दा चाँडो हामीले मुक्ति लियौँ र नेपाल अहिले तत्कालको लागि चाहिँ नेपाल सरकारले जुन तोकेको मापदण्ड छ, स्वास्थ्यका विज्ञहरूले जुन तोकेको मापदण्ड छ, यही मापदण्डभित्र रहेर तपाईँ हामी आफ्नो सेवा सर्भिस सुविधाहरू जुन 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 ठाउँमा जसको जुन जुन अब व्यवसायदेखि लिएर राजनीति सबै कामहरू जसले जे जसरी गरिरहेछौँ हामी सुरक्षित रहौँ, बाँचौँ र बचाउँ भन्ने अभियानलाई नै अहिले प्रायोरिटी दिनुपर्ने अवस्था छ। म सर्वप्रथम त यसको लागि नै अब सुदूरपश्चिमका शक्तिपीठहरू, देवी देवता सबैले चाहिँ हामीलाई चाहिँ यस कोरोनाबाटै मुक्ति दिउन् भन्ने शुभकामना दिन चाहन्छु। अब अर्को कुरो रह्यो, अब हामीले यो जुन अहिले मैले अब पुनरुत्थान समितिको जुन संयोजक भनेर नेपाल सरकारको टुरिज्म बोर्डले जुन तोकेको छ, अब अहिले यही अवस्थामा पनि हामीले केही त गरिराख्नु पर्यो। पक्कै बसिराख्नु अवस्था चाहिँ त्यति राम्रो हुँदैन र अहिले चाहिँ अब कसरी हामीले यसलाई पुनरुत्थान गर्न सक्छौँ भन्ने विषयमा एउटा सामान्य मोडलको विषयमा धेरै अगाडिदेखि यो निजी क्षेत्रकै प्रयास भन्दा पनि तपाईँ हामी नै साथीभाइहरूले धेरै अब एकद्वार प्रणालीमा पर्यटनलाई लैजाने कि कसरी लैजाने, के गर्ने भनेर विविध विषयमा यसको कुरोहरू चाहिँ भइरहेको थियो। र यही सिलसिलामा 1.5-2 महिना अगाडि नेपाल टुरिज्म बोर्डकै सिइओ साहब यता सुदूरपश्चिम भ्रमणमा पनि आउनुभएको थियो। उहाँ समेत हामी अब यहाँको पर्यटन व्यवसाय उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू लगायत सबै साथीहरू हामी यहाँ बसेर उहाँसित यो मोडलमा चाहिँ कसरी जाँदा ठिक होला भन्ने विषयमा हल्का छलफल पनि गरेका थियौँ। र सबै ठाउँबाट त्यस्तो आयो हुनाले अहिले अब प्राइभेट सेक्टरले जुन गरिरहेको छ, सरकारको आफ्नो जुन हिँड्ने अथवा काम गर्ने शैली छ त्यो आफ्नो ठाउँमा ठिक छ, तर प्राइभेट सेक्टरले पनि अलिकति कन्डिसन गरेर जाँदा राम्रो होला कि भन्ने किसिमले सरकारलेसित निजी क्षेत्रको एउटा सहकार्य निरन्तरता दिने किसिमले चाहिँ सबै 7वटै प्रदेशमा 7वटा संयोजकहरू र आवश्यकता अनुसार कुनै प्रदेशमा 2टा उपसंयोजक पनि सहसंयोजक भनेर पनि दिएको छ, कुनै एउटा पनि दिएको छ भनेर सुदूरपश्चिम प्रदेशको केसमा चाहिँ मलाई अब यो यसको समन्वय गर्ने भन्ने किसिमले संयोजक
र हाम्रो महेन्द्रगढको होटल व्यवसाय सङ्घको अध्यक्ष परमानन्द भण्डारीजीलाई सहसंयोजक भनेर कन्डिसन गरेर पठाएको अवस्था हो। भर्खरै 5-7 दिन जति चाहिँ भयो। अब हामीले के गर्ने, कसरी जाने, अथवा हाम्रो टिओआर के समितिलाई पनि त बढाउनु पर्ने हो भन्ने विषयमा चाहिँ अब अहिले मोटामोटी एउटा मोडल हामीले कस्तो चाहेको भने अब यो प्रदेश स्तरीय समिति भन्ने बित्तिकै यसमा सबैको स्वामित्व हुनु पर्यो, सबैको अफनत्व हुनु पर्यो होइन। अब सबैलाई चाहिँ सहज वातावरण हुनु पर्यो। अब यसले के गर्ने हो, के खाने हो, कस्तो नाना थरीका कुराहरू मान्छेले के जिम्मेवारी दिएपछि त अब त्यसको के अरे नेगेटिभ पोजिटिभ इम्प्याक्ट भन्दा पनि नेगेटिभ इम्प्याक्टहरू चाहिँ बढी जाने, अथवा भोलि केही गर्न सकेन भने तपाईँ हामी निजी क्षेत्रको मान्छे त हामी त एउटा बचाउँ र बचाउँ भन्ने अभियानमा रहिरहेको आफ्नो इज्जतमा बसिरहेको मान्छे हुन्छौँ। अब जिम्मेवारी दियो, भोलि के काम केही भएन भने त यी पनि फटानै रहेछन्, यी पनि बदमास रहेछन्, केही पनि भएन भन्ने टाइपको पनि हुन्छ। अब यसको लागि हामीले अहिले इमिडिएट चाहिँ एउटा 9वटा जिल्लाकै 9 जना साथीहरूलाई समन्वय गरेर 9वटै जिल्लाको एउटा यसको पर्यटनलाई अलिकति बुझेको हो, जिल्लामा पनि अलिकति फेसिलिटेटरको रूपमा काम गर्न सक्ने। अब अहिलेको हाम्रो अवस्था यस्तो छ, अब सबै राजनीतिक दलहरूसित पनि हामीले ब्यालेन्स, प्राइभेट सेक्टर भने त्यही ब्यालेन्स मिलाएर हिँड्नुपर्ने हुन्छ। पुलिस प्रशासनसित पनि कहिलेकाहीँ केही समस्या पऱ्यो, डिबेट पऱ्यो, यताउति भने चाहिँ गर्नु पऱ्यो। डेस्टिनेसन आइडेन्टिटीको कुरा हुन्छ। अब यहाँबाट एकजना मान्छे कसैले हामीले वहाँ के अरे दार्चुला जान्छु भनेर भन्यो, यहाँबाट मान्छे डराएर लैजान सकिँदैन, ल त्यहाँ हाम्रो नेटवर्क छ, त्यहाँ साथी छ, त्यसले कन्डिसन गरिदिन्छ भन्ने हुन्छ। उसले चाहिँ भोलि जिल्ला स्तरीय पनि समन्वय समिति बनाउन सक्ने आवश्यकता पर्न सक्छ, अथवा गाउँ स्तरीय हुनसक्छ, नगद स्तरीय हुनसक्छ। यसलाई हामीले पब्लिक लेभलमै विस्तार गर्ने र प्राइभेट सेक्टरको पनि नेटवर्क होस् भन्ने किसिमले यो समन्वय समिति बनाएको हो। र अब अहिले इमिडिएट हामीले यसमा चाहिँ 9 जिल्लाको 9वटा साथीहरू यहाँहरू सबैसित सरसल्लाह गरेर 9 जिल्लाको 9वटा साथीहरू तत्काल के अरे सदस्य राखेर 11 जनाको कार्य समिति भनेर चाहिँ हामी अगाडि बढ्छौँ। त्यसपछि आवश्यकता अनुसार यसलाई जिल्ला स्तरीय समन्वय समिति अथवा नगर स्तरीय, गाउँ स्तरीय भएर पनि एउटा नेटवर्क विस्तार गर्ने क्रममा र प्राइभेट सेक्टरले पनि यही अवस्थामा भयो भने अलिकति यो मोबिलिटी बढाउनको लागि अब अहिले विदेशी पर्यटकहरू आउन सक्ने अवस्था छैन। अब आतिएको अवस्था चाहिँ अहिले कस्तो छ भने अब इन्डियन साथीहरू चाहिँ बरु हामी अहिले मेडिकल रिपोर्ट लिएर आउँछौँ अथवा सेल्फ ड्राइभिङमा आउँछौँ र हामीलाई चाहिँ आउनु दिनु पऱ्यो भन्ने किसिमको क्वाइरिजहरू चाहिँ आइरहेछ। त अहिले अवस्था नर्मल नभए हुनाले हामीले इन्डियन साथीहरूलाई पनि पहिले बाँचौँ र बचाउँ अभियान नै भयो हुनाले हामी जे जस्तो ठाउँ जान्छौँ सस्तो बसौँ। अब भोलि बस्दै अवस्था नर्मल भयो भने तपाईँहरू आउनु होला यार भनेर अहिले उताबाट पनि आउनु दिइरहेको अवस्था छैन। तर यही बिचमा जस्तो अब दसैँ तिहारको बिदाहरू हुन्छ अथवा कर्मचारीहरूले अहिले शुक्रबार र शनिबार यसमा पनि लबिङ गर्ने भन्ला छन्, हप्ताको 2 दिन बिदा दिने भन्ने अभियान छ। यसमा पनि अब एउटा जिल्लाको अर्को जिल्ला, एउटा प्रदेशको अर्को प्रदेश, अन्तर प्रदेश यो अलिकति ट्रान्जेक्सन बढाउनुको लागि यो टिमले अहिले तत्कालको लागि चाहिँ त्यसरी काम गर्ने भन्ने किसिमको यसको आशय हो। अब त्यसको लागि जस्तो अब गन्तव्यहरूको पहिचान गर्ने कुराहरू पनि सँगसँगै यहाँहरूले चाहिँ समितिले पूर्णता पाउँछ। त्यो सँगसँगै अब गन्तव्यहरू त केही पहिचान भइसकेका छन्, पहिचान हुन बाँकीहरूलाई पनि यहाँहरूले पहिचान गर्ने काम गर्नुहुन्छ हैन? होइन, त्यो यो त हाम्रो भनौँ न अब डे टु डे नियमित गरिरहने कामभित्रै पर्यो। जस्तो यो गन्तव्यका कुराहरू पनि अब गन्तव्यको पहिचान चाहिँ त पहिचानभन्दा त हामी धेरै माथि पुगिसक्यौँ। अहिले त मलाई लाग्छ 10-15 वर्ष हो, 10-15 वर्षदेखि नै अब कस्तो भने अब यो सुदूरपश्चिमको परिप्रेक्ष्यमा भन्ने हो भने जस्तो हाम्रो पूर्व उद्योग सङ्घका अध्यक्षज्यूहरूले मलाई लाग्छ गोपाल हमालजीको अध्यक्षतामा हामीले 10 वर्ष अगाडि वर्ल्ड ट्रेड सेन्टरमा यहाँको सबै 300-400 प्रकारका चाहिँ डेस्टिनेसनहरूको आइडेन्टिटी गरेर त्यत्र किताबहरू निकालेर त्यो बेला उहाँ नै सायद अध्यक्ष हुनुहुन्थ्यो। वर्ल्ड ट्रेड सेन्टरमा 3 दिन हामीले अन्तर्राष्ट्रिय स्तरको मेला महोत्सव नै गरिसकेको अवस्था हो। अब कस्तो छ भने केही कुरोहरू पनि अब भनौँ नि अब अहिले मान्छेले साथीहरूले विश्लेषण गर्दा इमिडिएट अहिले रिजल्ट पाएनौँ त भन्ने विषयमा चाहिँ अलिकति बढी मान्छेलाई हुन्छ। तर हामी अब ह्यान्ड टु माउथ भनौँ न दिनभरि काम गरेर बेलुका खाने अवस्थामा परिराखेको अवस्था भयो हुनाले पनि रिजल्ट के आएन भन्ने कुरामा चाहिँ साथीहरूको अलिकति यो अन्यलता भइरहेको हुन्छ। तर यसलाई पटक्कै रिजल्ट नआएकै भन्न पनि मिल्दैन। जस्तो सुदूरपश्चिमको केसमा भनौँ नि अब यहाँ सबै कुराको सम्भावना छ, कृषिको त्यस्तै सम्भावना छ, पर्यटकको छ, जलस्रोतको या जडीबुटीदेखि लिएर सबै कुरा सम्भावनाको क्षेत्र हो। यसमा दुई मात्रै छैन। तर जो हामीले अब हिजो अस्तिको अवस्थालाई अलिकति विश्लेषण गर्दा हामीले त शून्यबाट सुरु गरे हो नि। मलाई लाग्छ हामी हाम्रै पालामा समृद्धिको जुन अभियान सुरु गरिरहेछ त्यो रिजल्टमा पनि पुग्छौँ, यसमा दुई मत छैन। भएन भने पनि सेकेन्ड जेनेरेसन जति हामीले दुःख गऱ्यौँ यो सम्भावना एउटा सानो बिरुवा लगाउनलाई पनि अब त्यो त हुर्काउनु पऱ्यो, मल हाल्नु पऱ्यो, जल हाल्नु पऱ्यो। कुनै बिरुवाले चाहिँ सिजनेबल वृक्षहरूले चाहिँ 2 महिना 3 महिना 4 महिना फल दिन्छ, कुनै वृक्षले 10 वर्षमा फल दिन्छ देखि लिएर यावत कुराहरू छन् नि। हामीले मलजल हालेर सुदूरपश्चिमको पर्यटकलाई चाहिँ मलदल हालेर फस्टाइसकेको अवस्था हो। अब चाहिँ हामी फल खाने अवस्थामा छौँ। अब हिजो अस्ति हामीले जति दुःख झेल्यौँ, जति नैराश्यता भयो अब चाहिँ त्यस्तो छैन। अब इमिडिएट तपाईँ काठमाडौँ पछिको डेस्टिनेसन काठमाडौँ पोखराको करिब अहिले कम्पिटिसन छ। उस्तै पर्यटकहरू छ काठमाडौँ पोखरामा। र हाम्रै हेर्दै काठमाडौँको पोखराको पर्यटकलाई सहर ल्याउनलाई कति दुःख हुन्थ्यो।
सराको पर्यटक अहिले आएर बर्दियासम्म आइसकेको छ। अहिले बर्दिया पनि त्यस्तो गाह्रो छैन। अब यो त के भने सुदूरपश्चिम त सूर्य पनि के अरे 15 मिनट पछि आउने, विकासको क्रम पनि पछि पर्ने, हाम्रो सुदूरपश्चिमका अलिकति नैराश्यता भनौँ नि को किसिमको भाषण बढी गरिदिने। अब पोलिटिकल्ली पनि हामी एउटा मैले त काम नगरेकै भन्नु चाहिँ मिल्दैन, तर हामी अलिकति उदारता भयौँ। पूर्वको मान्छे र पश्चिमको मान्छेमा हाम्रो काम गर्ने शैली नै मेल खाएन। हामी पूर्वको मान्छे चाहिँ अलिकति चनाखु पश्चिमलाई पनि विकास गर्नुपर्छ त ठिक छ, तर पहिले आफ्नो गाउँठाउँलाई बनाउनुपर्छ भन्ने सेन्समा जाने। हाम्रा पश्चिमका नेताहरूले नगर्या भन्नु त मिल्दैन, तर पूर्वबाटै भइरहेको हुनाले हामी पनि पूर्वलाई गरौँ, पूर्वैतिरबाट गरौँ अनि गर्दै गर्दै पश्चिम पुगौँला भनेर हिजो अस्ति हेरौँ नि 22वटा पुल बन्ने बित्तिकै भर्खर हामीले सुदूरपश्चिमलाई जोड्यौँ। 10-15 वर्ष नै भयो। हामीले काम गर्दा गर्दा सुदूरपश्चिममा एउटा होटल पनि थिएन। हामीले हेर्दा हेर्नुहोस् हाम्रो जति पनि रिजनल एक्टिभिटीहरू थिए सबै नेपालगञ्जबाट हुन्थ्यो। क्षेत्रीय गोष्ठीहरू हामी नेपालगञ्ज एटेन्ड गर्न जान्थ्यौँ। यसो गफ गर्दा गर्दै अब कहिलेकाहीँ मलाई भन्न मन लाग्छ 2-4जना साथीहरूले गोपीजीले हामीले चाहिँ यार एउटा कमसेकम स्तरीय होटल त खोल्नु पऱ्यो धनगढी यार भन्ने किसिमले हामीले सामान्य लेभलबाट सुरु गरे हौँ। र अहिले त मान्छेले अरबौँ खरबौँको लगानी गरिरहेछ। अहिले 2 स्टार 3 स्टारसम्मको होटलहरू चाहिँ सुदूरपश्चिममा इस्टेब्लिस भइसकेको अवस्था छ। पूर्वाधार नभएको भन्नु चाहिँ मिल्दैन, तर यसैमा पनि झन् अहिले चाहिँ हामीलाई तर पूर्वाधारको केन्द्र जस्तो धनगढी महेन्द्रनगरमा केन्द्रित भयो नि त्यो पूर्वाधारहरू। जहाँ जहाँ हाम्रो गन्तव्यहरू छ जस्तो खप्तडका कुरा गर्ने सैपाल अपी हिमाल लगायतको चाहिँ क्षेत्रहरूमा त्यो पूर्वाधारहरू बाटोघाटो अब त्यो जस्तो हामीसँग प्रडक्ट हुँदैमा त्यो त्यसले बजार पाउँदैन, त्यसको प्याकेजिङ हुन्छ नि त्यो गर्नमा, त्यसको मार्केटिङ गर्ने कुरामा अझै हामी पछाडि छौँ। भन्नु म त्यहाँ पुग्दैछु। अब समस्या के कुरो पनि भन्यो नि इमिडिएट हामी अलिकति हतारिने र इमिडिएट रिजल्ट चाहन्छौँ कि यी कुराहरूमा त्यो सम्भव छैन। पर्यटन भनेको वास्तवमा मैले त कहिलेकाहीँ जिस्क्याउँछु भने यो त पर्यटन भनेको एउटा प्रोपगन्डा हो। हामीले जति प्रोपगन्डा बढी गर्न सक्यौँ, जति चाहिँ अप्सनहरूलाई चाहिँ मार्केटमा लैजान सक्यौँ, जति मार्केटिङ गर्न सक्यौँ त्यही किसिमले पर्यटनहरू भित्रिने हुन्। सम्भावना जो छ हामीले त सम्भावनालाई सेल गर्ने हो। यो त बिना लगानीको व्यवसाय पनि हो र प्रकृतिले हामीलाई सुदूरपश्चिममा धेरै कुरा दिएको छ। हेर्नुहोस् यसमा दुई मात्रै छैन। हामीलाई अलिकति भनौँ नि यही पूर्वाधारको किसिमले विकासको क्रममा चाहिँ पछि बढ्ने जस्तो सुदूर अहिले पनि धेरै कुराहरू जे पनि पूर्वबाटै भएर आउने कन्सेप्ट छ। अहिले पनि साना साना कुराहरू हाम्रो डिबेट भइरहन्छ। एउटा अहिले कोभिडकै कारणले यही आन्तरिक पर्यटन के अरे पुनरुत्थान सँगसँगै एउटा हाम्रो साइकल यात्रा मेची महाकाली साइकल यात्रा गर्ने त्यसको सुरुवात गऱ्यौँ हामीले। त्यसको नाउँ चाहिँ त्यही राखेँ, महाकाली मेची राखिदिए पनि हुन्थ्यो नि, तर मेची महाकाली नै साइकल यात्रा राखेँ। त्यस्ता कुराहरू पनि हामीले डिबेट गर्नु। र अनि मैले के भन्यो भने ठिक छ नाउँ तिमीहरूको भने मान्छौँ हामी, तर सुरुवाती चाहिँ महाकालीबाट हुनुपर्छ है। महाकाली मेची यात्रा हुन्छ, महाकालीबाट हामीले सुरु गरेर मेचीमा यात्रा गर्छौँ। नाउँ तिमीहरूले ठिक छ तपाईँहरूले चाहिँ मेची महाकाली राख्नुभयो, त्यसमा हाम्रो समझ छ, तर केही कुराहरू पनि पश्चिमबाट पनि त सुरु गरिदिनु पऱ्यो नि। अहिले यो यही पिरियडमा हामीले दसैँ र तिहारको बिचमा गर्ने गरेका थियौँ। एउटा राष्ट्रिय अन्तर्राष्ट्रियकै सुदूरपश्चिमकै साथीहरूले त्यसमा चाहिँ लिडिङ गरिरहेछ। र अब मलाई लाग्छ अहिले तत्काल बन्द भयो भने यो बिचबिचमा अलिकति डिस्टर्बेन्स भयो हुनाले त्यो रोकियो। हामीले त्यसबाटै सुरु गरिरहेछौँ। त्यो पनि एउटा आन्तरिक पर्यटन मुभमेन्टले बढाउने चाहिँ सुरुवाती हो। अब यस्ता नाना नाना कुराहरूमा चाहिँ हामी अल्झिरहेका हुन्छौँ नि, जहाँबाट जे भयो भने काम हुनु पऱ्यो भन्ने चाहिँ हो। तर यहाँले जस्तो भन्नुभयो नि अब यी सम्भावना कहाँ नै म पुगिरहेको थिएँ। अब यो त कर्मिक रूपले हुने विषयहरू हुन्। अब पोलिटिकली कोही हामीले गऱ्यौँ, हामीले पालामा गऱ्यौँ भन्ला साथीहरू त्यसमा पनि हाम्रो असहमति छैन। ठिक छ गर्दा गर्दै हुने हो। कसैले सुरुवाती गरे, कसैले इन्डिङ गरे, कसैले शिलान्यास गरे होइन, कसैले उद्घाटन गरे, कसैले भाषण गर्ने अवसर पाए। त्यो पनि आफ्नो ठाउँमा ठिक छ, त्यसले हामीलाई खास असर गर्दैन, तर काम चाहिँ भइरहनु पऱ्यो। तर यो चाहिँ कर्मिक रूपले भने नि मैले हिजो अस्ति 22वटा पुल जोडेपछि हामी बल्ल सुदूरपश्चिमलाई जोडियौँ। जहाजको अवस्था हामीसित ट्विनाटर एउटा सानो हो, अल वेदर एयरपोर्ट थिएन। 3 महिना हामी जहाज चढ्ने, 9 महिना चाहिँ यो दुःख पाउनुपर्ने अवस्थाबाट हामीले सुरुवाती गरेका हौँ। अहिले केही भएन भने पनि एउटा चाहिँ नेपाल काम नभए पनि भन्नलाई चाहिँ नेपाल अधिराज्यको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछिको दोस्रो ठुलो एयरपोर्ट हो हामी कहाँ भन्ने हामी एउटा गौरव चाहिँ हामीले स्थापना गरेको छौँ। यो निजी क्षेत्रकै देन हो। यो पनि यसमा प्राइभेट सेक्टरले गरेका छैन, लागेका छैन भन्ने कुरो चाहिँ होइन। तर यही हो, यो कर्मिक रूपले भइरहने हुनाले एयरपोर्टकै केसमा पोखरा, लुम्बिनी र धनगढी यो 3टा एयरपोर्ट एउटै लेभलमा विकास हुनुपर्छ, एउटै लेभलमा अन्तर्राष्ट्रिय फ्लाइट हुनुपर्छ भन्ने मलाई लाग्छ 62-63 को दौरानमा चाहिँ सरकारले चाहिँ नीति बनाएको छ। तर पोखरा लुम्बिनी हेर्नुहोस् कहाँ पुगिसक्यो, हामी कहाँ छौँ।
अहिले पनि चित्त बुझाउने ठाउँ त छैन। तर तै पनि भएन भन्दा हिजोको अवस्थाभन्दा त धेरै हामी कहाँ सम्भावना चाहिँ छ। ढिलो चाँडो भयो भने हामीले के विश्वास गर्नु पर्यो मन छ। अन्तर्राष्ट्रिय एयरपोर्ट बिल्कुल हाम्रो उठाएको इस्यु चाहिँ गलत छैन। धनगढीको विमानस्थल अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छ, तर आज नभने भोलि भन्ला, भोलि नभने पर्सि भन्ला सम्भावना छ। हामीले गलत इस्यु उठाएको छैनौँ। अब यसको लागि केही धैर्यता त चाहिन्छ। तर समस्या के हो भने अब यही हो, के अरे हाम्रै पालामा समृद्धि, हामीलाई अहिले इमिडिएट नै रिजल्ट चाहियो। अब सुदूरपश्चिमको मान्छेलाई होइन लाउन खानै पुगेन, गरिबी छ, यो पनि एउटा रोजगारीको अवसर सिर्जना गर्ने माध्यम हो भन्ने कुरामा चाहिँ अलिकति चाँडो हुनु पाए हुन्थ्यो होला सवाल छ। जस्तो भनौँ न मैले, अब त हामी कर्णालीबाट यहाँ अहिले पुगिसक्यो, धनगढी महेन्द्रनगरमा हाम्रो मोटामोटी पूर्वाधारहरू पुगिसकेको अवस्था हो। अब अझ थप समस्या चाहिँ हामीलाई यो कोभिडको कारणले यसरी जटिल पारिदिएको। जस्तो मैले त कोभिडले होइन कि 2020ले मलाई हामीलाई समस्या पारे भन्छौँ। जो 2020 नेपाल सरकारले चाहिँ 2020लाई भनौँ वर्ष घोषणा गर्यो हो, नियमित लगानी भन्दा त्यो पिरियडमा चाहिँ हाम्रो एक्स्ट्रा लगानीहरू भए। जस्तो होटल व्यवसायहरूको केसमा, पर्यटन व्यवसायहरूको केसमा एकदम अथाह लगानी साथीहरूले गरे। जस्तो यहीँ पनि हेर्दा जति हामीले पनि यो पूर्वाधारहरू बनेको छ होटलहरूमा, यो पिरियडमा चाहिँ 2020मा केही रिजल्ट आउँछ है भन्ने किसिमले हामीले नसोचेको भन्दा बढ्ता लगानी गऱ्यौँ। अब ठ्याक्क समस्या त्यस्तो परिदियो। अब यो समस्यालाई सब्सिडी दिनुको लागि भनौँ, जस्तो तपाईँले यतातिर व्यवसाय गरिरहनु भएको छ, मैले यतातिर लागिरहेको छु, नेपाल सरकारको कुनै कर्मचारी चाहिँ जागिर खाइरहेछ। आखिर व्यवसाय त सबैका सेम हुन्। अब सरकारकोले त्यो नेपाली सरकारको लागि त कोभिडको कारणले पनि तिमीहरू घरमै बसेर पनि अफिस चलाऊ, तिमीहरूको तलब तनखा पाइरहन्छ, भयो भने अलिकति बढी काम गऱ्यो भने ओभर टाइम पनि दिइराख्या भन्ने हुन्छ। अब तपाईँ हाम्रो अब एफएमको स्टाफलाई कहिले ओभर टाइम दिने, कहिले दिने, सञ्चालकले सक्ने बेलासम्म तलब दिने हो, सक्दै सकेन। पत्रिकाहरू सबै बन्द भइसक्यो हेर्नुहोस्। अब हाम्रो व्यावसायिक कर्मचारीहरू चाहिँ सबै थलो परिसकेको अवस्था छ। सम्भावना छैन भनेपछि त यस्ता कुराहरू राज्यको आवश्यकता पर्ने, गार्जियनको आवश्यकता पर्ने, राज्यले सब्सिडी दिने यस्ता समयहरूमा हो। अब यतातिर चाहिँ खै अब मैले त पूर्वतिर के छ, सुदूरपश्चिममा त त्यो भएको अवस्था केही देखिँदैन। अब अर्को अलिकति यो सब्सिडीको बिचमा चाहिँ सफ्ट लोन, सहुलियतको कर्जा, जस्तो अनुदानकै कुरो छ। मैले त यो अनुदानको पनि म विरोधी छु। अनुदानको रकमले चाहिँ देश पार लाग्दैन। हामीलाई अलिकति सहुलियतको कर्जा दिइदियो भने यसलाई अलिकति उकास्नलाई माथि सजिलो हुन्थ्यो भन्ने हो। सहुलियतको कर्जामा पनि अब यो कस्तो लेभलले पाउने हो, के गर्ने हो। फेरि हामी कहाँ एउटा दुःखलाग्दो कुरो के छ भने हामी सिस्टमेटिक तरिकाले, हामीले प्राइभेट सेक्टर पनि हामी सिस्टमेटिक तरिकाले काम गरिरहेको अवस्था छैन। हामी जसले एउटा जे गर्यो त्यही गरिरहेको हुन्छौँ। जस्तो गाडी किन्ने भन्यो सबैले गाडीहरू हाले, होटल खोल्ने भन्यो सबैले होटलहरू खोल्यो। सम्भावनाको पनि अलिकति प्रोजेक्ट बिजुली के सम्भाव्यता अध्ययन भन्छन् नि, त्यो अध्ययन गरेर हामीले काम गरिराखेको अवस्था हुँदैन। अब जस्तो ट्राइबलमै भयो, होटलमै भयो, यहाँ अहिले जुन नेपाल सरकारले तोकेको मापदण्ड छ, मैले कहिलेकाहीँ भन्नै पर्ने हुन्छ, त्यो मापदण्डभित्र पनि हामी छिर्न नसक्ने अवस्था आएको छ। त्यसो स्पेसल सब्सिडी यो सुदूरपश्चिमको लागि केही अलग सब्सिडी दिएर यसलाई माथि उकास्ने हो भने उक्सिन सकिन्छ। नत्र नेपाल सरकारले तोकेको मापदण्डमा यहाँ टेक्निकल समस्या के पऱ्यो भने, जस्तो मेरो ट्राभल छ, मैले गाडी चाहिँ ट्राभलमा युज गरेँ, तर श्रीमतीको नाउँमा गाडी लिइदिएँ, ऊ छोराको नाउँमा चाहिँ भनौँ के बस लिइदिएँ। अब हामीले होटल खोल्यौँ, के अरे होटल प्रोजेक्ट लोन लिएनौँ, ओभरड्राफ्ट भनेर पैसा लिइदियौँ। यी यावत कुराले गर्दा आखिर मापदण्ड त हामीले कायम गर्न सकेनौँ। अब सरकारको नीति के छ भने जसले अहिले यो सब्सिडी दिनुको लागि चाहिँ जसले कर्जा लिइराखेको छ त्यही प्रोजेक्टमा थप कर्जा दिने हो कि त्यही मान्छेलाई सहुलियतको कर्जा दिने हो कि भन्ने भयो। नीतिगत रूपमा त हामी त त्यो नीतिभित्र त पर्न सकेनौँ। कि यो गल्ती गर्न चाहेको पनि होइन, यो नजानेको कारणले यसरी पनि मान्छे अन्यलमा परेर। अब मैले त्यो राष्ट्र ब्याङ्कसित पनि अस्ति यही विषयमा एकचोटि बहस गरेको थिएँ। रियल समस्या यसो छ। अब पुरानो त्यो कर्जालाई त त्यसले त सपोर्टिङ आधार त पाउँदैन, व्यक्तिगत कर्जाले त सरकारको नीतिभित्र त पर्दैन। अब नयाँ किसिमको भयो भने विशेष किसिमले अहिले पुनरुत्थानको लागि 10 लाख 20 लाख 25 लाख यो नोमिनल 5% 2%को जुन कर्जा छ, यो अलिकति पुनरुत्थानको लागि भन्ने किसिमले पनि नयाँ प्रोसेसिङबाट पनि केही दिने हो कि भनेको। अब त्यो होइन, पुरानोलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने नीति छ, अहिले नयाँलाई चाहिँ दिने भन्ने त केही पनि छैन भन्ने कुरो गर्नुभयो उहाँले। अब त्यो विषयमा पनि हामीले सामान्य अध्ययन गरिराखेको अवस्था हो। तर मैले भन्नु खोजेको भने जस्तो कैलाली कञ्चनबाट अहिले हामी जस्तो यहाँले खप्तडकै कुरा निकाल्नुभयो। खप्तड एउटा हाम्रो हट हो सुदूरपश्चिमको, यसमा दुई मत छैन। तर त्यो आउन जानलाईदेखि लिएर जो समस्याहरू छन् अहिले, अब समस्या घुमफिरी फेरि त्यहीँ आउँछ। अहिले हामीसित जस्तो यहाँ नाइट स्टे जहाजहरू हुने हो, यहाँ एउटा हेलिकप्टर हुने हो, यो पहुँच भन्नुहुने साथीले चाहिँ अहिले 5 लाख 7 लाख रुपियाँ सामाजिक विकास मन्त्रालयले पैसा तिरेर एउटा डेलिभरी हुन नसकेको महिलाहरूलाई चाहिँ रेस्क्यु गरेर यहाँ ल्याइराखेको अवस्था छ। हामीले हेलिकप्टर ल्याउनु पऱ्यो भनेपछि धनगढीबाट चाहिँ अछामै चलायो भने काठमाडौँदेखिको चार्ज दिनुपर्ने हुन्छ।
त्यो भनेको 5 लाख रुपियाँभन्दा तल हुँदैन। त्यसमा चाहिँ व्यक्तिगत हैसियत त सबैको हुँदैन। अब अहिले त मैले त राज्यलाई के भन्दैछु भने तपाईँहरू सक्नुहुन्न, केन्द्रीय सरकारको लिन सक्नुहुन्न, आफै बस किन्ने, ट्रक किन्ने। हाम्रो यहाँ अर्थ मन्त्रालयले पनि एकचोटि बसैहरू किन्ने भनेर पनि पैसा राखेको छ। त्यो सबै पैसा लगानी गरेर त एयरपोर्टमा हालौँ, एयरपोर्ट बनाऊँ, नभए एउटा जहाजैबाट प्राइभेट निजी मान्छेहरूसित पनि सबै लागेर एउटा किनौँ भने यहाँ जस्तो अहिले एउटा नाइट स्टे ट्विन आटरहरू अब अस्ति बल्ल बल्ल हामीले रिलेसन बेस ट्विन आटरहरू ल्यायौँ, पहाडी भएको एयरपोर्टमा चाहिँ फ्लाइट गरिरहेछन्। तर यहाँ नाइट स्टेको त हुन्छ क्या अवस्था छैन। नेपालगञ्ज जान्छन् भने त्यो पनि त फ्युलिङ चार्जेस, त्यो त तपाईँ हामी पब्लिक माथि रहने हो नि। बेलुका जहाज बस्न नेपालगञ्ज गयो, भोलि बिहान नेपालगञ्जबाट जहाज आयो भनेपछि त हामीले के बुझ्नु पऱ्यो भने त्यसको चार्ज त हामी माथि लोड छ, त्यो त पब्लिक माथि लोड भइरहेछ नि। त्यो जहाजलाई हामीले सामान्य एउटा ह्याङ्गरहरू 2-4वटा चाहिँ अब त्यस्तो सामान्य कुरोहरू बनाएर राति यहीँ बस्ने किन गर्न सक्दैन? एयरपोर्टको पूर्वाधार नभएको कारणले अहिले एउटा ट्विन आटर, एउटा माउन्टेन फ्लाइटहरू हेर्नुहोस् ल, हामी अहिले बिहान के अरे 6 बजे 7 बजे पूर्वतिर पोखराबाट त्यत्रो माउन्टेन फ्लाइटहरू भने के त्यही हिमाल हेर्न जाने त हुन्, ती कुहिरेहरू यहाँ नआउने पनि होइन। तपाईँ हामी उता पूर्वको तुलनामा हामीसित, म त गरिब भन्छन्, सुदूरपश्चिममा गरिब होइन कि हामीसित पेइङ केपेसिटी छ, त्यस्तो अब हामी खर्च गर्न चाहन्छौँ, खर्च गर्ने ठाउँ छैन। अहिले उत्तराञ्चलकै मान्छे हेर्नुहोस्, पक्नु उत्तराञ्चलकै 40-50 जना मान्छे यही अवस्थामा पनि अहिले यो दसैँ तिहारको बिचमा चाहिँ हामी घुम्न जान्छौँ, तर धनगढीबाट अथवा के अरे साँफेबाट तपाईँ दिपायलबाट हेलिकप्टरको व्यवस्था गरिदिनुहोस्, हामी दिनभरि खपतोड घुमेर बेलुका फर्केर आउँछौँ, पैसा खर्च गर्छौँ भन्ने अवस्था छ। तर त्यसको लागि चाहिँ यो नाइट स्टे धनगढीमा हुनु एकदमै जरुरी छ। एउटा 2टा हेलिकप्टरहरू, 1-2वटा ट्विन आटरहरू, ठुलो जहाज काठमाडौँबाट धनगढी आउला, बिहान सर्वे गएर हामीले चाहिँ 20-25 जनाको अस्ति अब यहाँबाट हामीले मजा गर्दा गर्दै साथीहरूले 17-18 जना जुटेर हामीले यहाँबाट रारा जहाज गयो नि त। रारा जहाज गएर एकचोटि माउन्टेन, त्यही हो नि माउन्टेन मुभमेन्ट भनेको, त्यही हो नि। त्यही तरिकाले सबै जिल्लाहरूमा मजाले जान सकिन्छ, गराउन सकिन्छ कि नियमित फ्लाइट भन्दा पनि यो माउन्टेन फ्लाइटहरू चाहिँ मजाले जान सक्छन् कि। जस्तो एउटा हेलिकप्टर भयो भने 4 जना मान्छे लगेर 20-25-50 हजार रुपियाँ तिर्ने त अहिले मालिका जो पनि मान्छे, किनभने त्यो सिजनेबल डेस्टिनेसन हो नि मालिका त। तर अरू बेला पनि मान्छे दर्शन गर्न चाहन्छ नि, त्यसको लागि सुविधा चाहिँ चाहियो। अहिले 15 दिन मालिका हिँडेर जान सक्ने हैसियत कोही पनि छैन। या त फुर्सदिलो मान्छे हुनु पऱ्यो, या चाहिँ त्यस्तै आस्थाको मान्छे जाने भयो, जनरल मान्छे जानुको लागि त टुरिस्ट भने पैसा खर्च गर्ने हो। त्यति दुःख गरेर अबको पर्यटक भनेको त्यो दुःख गरेर धार्मिक पर्यटकले अलिकति दुःख गर्ला, बाँकी त त्यसरी दुःख गरेर आउने खालको पर्यटकहरू त छैन नि अहिले त। तर यी सामान्य कुराहरू भनेको मैले यो चाहिँ ठुलो विषयै होइन। जस्तो धनगढीमा अहिले ट्विन आटर स्टे गराउनु, 1-2वटा हेलिकप्टरहरू होल्ड गराउनु भनेको एयरलाइन्स हेलिकप्टर कम्पनीसित पनि हाम्रो कुरा चलिरहेको छ। तर त्यो ह्याङ्गरहरू नभएको कारणले भनेपछि यो कुरा रोकिएको, ह्याङ्गरहरू निर्माण नभएको होइन। त्यही त हिजो अस्ति धेरै थियो, जस्तो फ्युलिङको समस्या थियो, दमकलको समस्या थियो, यावत कुराहरू चाहिँ धेरै थियो। अहिले बिस्तारै भने नि मैले यो पनि भइरहेको छ, आज नभए भोलि होला, यो पनि अहिले इमिडिएट भइहाल्छु भन्ने होइन। तर यी सामान्य कुराहरू जस्तो कैलाश मानसरोवरको हामीले चाहिँ गेटवेको रूपमा चाहिँ सुदूरपश्चिमलाई लिइरहेछौँ होइन। तर अहिले नभए भोलि नभए पछि हामीले भने नि मैले हामीले उठाएका इस्युहरू चाहिँ एकदम जेन्युन छन्, यसमा दुई मात्रै छैन। अब साथीहरूले कसैले यिनीहरूको सपना हो भन्छन्, कसैले के हो भन्छन्, तर हामीले पनि सामान्य अध्ययन जस्तो धनगढीको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्छ भन्ने किसिमले निजी क्षेत्रले चाहिँ यो प्रपोजललाई जता अथवा गभर्मेन्टलाई रिक्वेस्ट दिनुभन्दा अगाडि हामीले 3 वर्षको नेपालगञ्जको डाटाहरू ल्यायौँ। हामी पनि त्यत्तिकै लागेको होइन, 3 वर्ष नेपालगञ्जको डाटाहरू लियौँ हामीले। त्यसमा नेपालगञ्जको लोकल पिपलहरूको मुभमेन्ट कति छ, त्यसमा एनडिएको साथीहरू चाहिँ कति आउँछन्, एनजिओको साथीहरू चाहिँ कति छन्, र फार वेस्टबाट नेपालगञ्ज गएर सुदूरपश्चिमबाट नेपालगञ्ज गएर जहाज चढ्ने मान्छे कति छन् भन्दा एउटा सर्वे गर्दा मोटामोटी 30%कै हाराहारीको 25 र 30% को रिजल्ट आएको थियो। 25-30% जति चाहिँ इन्डियाबाट आएर चाहिँ नेपालगञ्जबाट काठमाडौँ जाने, 25-30%कै हाराहारीमा चाहिँ यो एनजिओको मान्छेहरू चाहिँ को मुभमेन्ट हुने, 25-30%को हाराहारीमा चाहिँ सुदूरपश्चिमको मान्छे नेपालगञ्ज गएर जाने। र त्यहाँको लोकल पिपुलको मुभमेन्ट भनेको 10-15% मात्रै देखिएको थियो। भने हामीले के एनालाइसिस गऱ्यौँ, त्यो 30% इन्डियाको जस्तो लखनऊतिरको मान्छे नेपालगञ्ज नजिक होला, उत्तराञ्चलको त हाम्रो नजिक हुन्छ, 30%को 15% हामी त्यो काट्न सक्छौँ। 30% एनजिओवाला पनि त्यो हामीले 15% त्यो काट्न सक्छौँ। अथवा 100% नरोकियो भने 30% जुन सुदूरपश्चिमबाट जानेछ त्यो 15% त्यो काट्न सक्छौँ। 10-15% लोकल पर्सेन्ट हाम्रो लोकल पिपुल्स र हाम्रो पनि मुभमेन्ट होला भनेपछि हामी 50 त काट्छ नि भन्ने किसिमले हामीले त्यो आँट गरेर त्यो प्रपोजल दिएर गभर्मेन्टले त्यतिखेर रियलाइज पनि गर्यो कुरो।
तर अब यो हुने कुरामा चाहिँ के अलिकति ढिलो चाँडो भयो, यसको को दोषी कहाँ दोषी किन ढिलो भयो भन्ने कुरातिर हामीले जानु हुँदैन। यो सम्भावना भएको क्षेत्र हो। तर यी सामान्य सामान्य कुराहरू अहिले पनि पब्लिक साइडबाट केही रोकिएको छैन। प्राइभेट मान्छेले त यति आँट गरिरहेको छ त्यसको चाहिँ कल्पना गर्न सक्दैन। हेर्नुहोस् पूर्वको यो चाहिँ प्राइभेट क्षेत्रबाट मात्रै सकिँदैन, यो त सहकार्य त सरकारी तवरबाट पनि सँगसँगै गयो भने त्यो कोहेसिभ तरिकाले गयो भने त्यसको रिजल्ट आउटपुट अझ प्रभावकारी हुन्छ, सजिलो हुन्छ, राम्रो हुन्छ। त्यसका लागि जस्तो अब तपाईँहरूले नै गर्ने प्रदेश सरकारको कुराहरू, स्थानीय तहको सरकार र सङ्घीय सरकार र निजी क्षेत्र मिलेर यो पर्यटनको क्षेत्रमा सुदूरपश्चिममा काम गर्न सक्यो भने त रिजल्ट हामीले सोचेभन्दा अझ अगाडि सोचेभन्दा राम्रो आउला नि। आउँछ यसमा त दुई मात्रै छ। त्यसको लागि सहकार्यहरू कुन रूपमा भइराखेको छ, अगाडि बढिराखेको छ, कसरी बढ्नुपर्छ भन्ने तपाईँहरूको धारणा रहेको छ। सम्भवतः मेरो यो अन्तिम प्रश्न हुनेछ तपाईँलाई। ठिक छ होइन, ठ्याक्कै मैले पनि अब हामी विषयभन्दा अलिकति बाहिर गयो कि जस्तो पनि लाग्यो। अहिले इमिडिएट हामीले गरिरहेको के भने यही कोर्डिनेसनको लागि प्रदेश सरकारसित पनि एउटा किसिमको समन्वय गरिरहेछौँ हामीले, कसरी गर्ने के गर्ने होइन। अब यो सहकार्य भनेको त्यो पैसाको सहकार्य भन्दा पनि बाँकी पोलिसीको सहकार्य, पैसाको सहकार्य सायद नहुन सक्ला, तर पोलिसीको सहकार्य चाहिँ प्रदेश सरकारसित पनि गर्ने भन्ने किसिमले हामी लागिरहेको छौँ। र अर्को कुरो हामीले इमिडिएट अहिले गरिराखेको अवस्था के हो भने हामीले जति पनि सुदूरपश्चिमको 88वटा स्थानीय तहसित हामीले यो जुमको माध्यम यो पिरियडलाई अहिले मैले छोटकरीमा टुङ्ग्याउँदा यहाँसित टाइम कतिको छ, अहिले चाहिँ जुमको माध्यमबाट चाहिँ हामीले 88वटै स्थानीय तहसित त्यो यहाँले भने जस्तो गन्तव्यको सम्भावनाहरू, त्यहाँको अवस्था के छ, त्यहाँको मुख्य 1 2 3 गर्दा गन्तव्यहरू के हुन सक्छन्, त्यसमा भोलि कहिले हामीले भिजिटरहरू कसरी ल्याउन सक्छौँ, तपाईँहरूले कसरी लगानी गरिरहनु भएको छ भन्ने किसिमले 88वटै स्थानीय तहसित हामीले एउटा अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि यो हाम्रो 9वटै जिल्लाको जिल्ला समन्वय समितिको संयोजकहरूलाई जुटाएर पनि एउटा अन्तर्क्रिया गऱ्यौँ। फेरि प्राइभेट सेक्टरलाई पनि जुटाएर हामीले अन्तर्क्रिया गरेर एउटा चाहिँ प्रोफाइल मोटामोटी तयार गर्दा अब त्यसको आशय के देखिया छ भनेपछि अब रिजल्टको कुरामा चाहिँ अहिले इमिडिएट हामीले कसरी जाने भन्ने हो मेन जरुरत। अब त्यसमा चाहिँ अब हामीले अहिले कस्तो देखिरहेको छ भने अब यो 2020कै पिरियडमा पनि हामीले तराईवासीको साथीहरूलाई हामीले पहाडको 7वटा जिल्ला मुभमेन्ट घुमाउने भन्ने खालको अभियान ल्याएको थियौँ। त्यो पनि सुरु के अरे त्यतिखेर हुन सकेन र त्यो एउटा चाहिँ निरन्तरता दिनुपर्ने जरुरी। अर्को यो अब 2020लाई डकुमेन्टेसनकै वर्ष भनौँ, यसलाई चाहिँ डकुमेन्ट तयार गर्ने वर्षको रूपमा यो त लकडाउन यसै लकडाउन भइहाल्यो। यसलाई 2020मा चाहिँ हामीले डकुमेन्टेसन तयार गर्ने र यो सम्भावनालाई क्याच गर्नको लागि 2021, 22, 23को लागि एउटा राष्ट्रिय स्तरको हुइम जारी गरेर यहाँको तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मको सबै जिल्ला स्तरका, गाउँ स्तरका, प्रदेश स्तरका, केन्द्रीय स्तरका पोलिटिसियनहरू, मिडियाकर्मीहरू, प्राइभेट सेक्टर सबै एक ठाउँमा बसेर एउटा सार्वजनिक हुइम जारी गर्ने कि 2-3 वर्षमा चाहिँ 3 करोड नेपालीले सुदूरपश्चिम घुम्नैपर्छ भन्ने किसिमको एउटा हामीले अनुरोध गर्ने। सरकारले चाहिँ ल सुदूरपश्चिम घुम्नुपर्छ है भन्ने किसिमको हुइम नेसनल लेभलबाटै हुइम जारी गर्ने। अब त्यसमा पनि हाम्रो जस्तो कन्ट्रिब्युसनको कुरो हो, नेपाल सरकारको के कन्ट्रिब्युसन हुनसक्छ, टुरिज्म बोर्डको के कन्ट्रिब्युसन हुनसक्छ, प्रदेश सरकारको के कन्ट्रिब्युसन हुनसक्छ, स्थानीय सरकारको के कन्ट्रिब्युसन हुनसक्छ, तपाईँ हामीले के गर्ने भन्ने किसिमको एउटा मोडल तयार गरेर अहिले यसलाई 2020लाई हामीले यो कार्यविधि तयार गर्ने वर्ष 3 वर्षमा चाहिँ हरेक नेपालीलाई सुदूरपश्चिम घुम्ने जस्तो अब हाम्रो सम्माननीय प्रधानमन्त्रीले रारामा चाहिँ क्याबिनेटको बैठक राख्ने बित्तिकै त्यहाँको अवस्था हेर्नुहोस् कति चेन्ज भयो। भारतको सम्माननीय प्रधानमन्त्रीजी मुक्तिनाथ जाने बित्तिकै त्यहाँको अवस्था हेर्नुहोस्। अब यस्तो किसिमको हामीले खरतडमै जान सकेन भने पनि दिपायलमै राख्ने कि धनगढीमै राख्ने कि डडेलधुरामै राष्ट्रिय लेभलको साथीहरूलाई यही क्षेत्रमा ल्याएर एउटा सार्वजनिक रूपमा चाहिँ हामीले हुइम जारी गर्ने र यो सम्भावनाको पछि चाहिँ लागिरहने। सम्भावनामा चाहिँ नैराश्यता छैन, हामीसित राम्रो सम्भावना छ। एउटा कम लगानीमा बढी रोजगार दिन सक्ने र यहाँको गरिबी न्यूनीकरणमा थोरै भए पनि मद्दत पुग्ने, चाँडो मद्दत पुग्ने व्यवसाय भनेकै पर्यटन व्यवसाय हो। म त लागिरहेका साथीहरूलाई पनि अब कसरी गर्ने के गर्ने समस्यामा परिहाल्यो भन्छन्। अब जहाजको टिकट काटेर मात्रै पार लाग्दैन, हामीले टुर प्याकेजहरू बनाउने, टुर गाइडहरू ट्रेनिङ दिने, यताउति गर्ने देखि लिएर अहिले अब जस्तो प्रोटोकल ट्रेनिङको कुरोहरू छ। यी सबै कुराहरूको पछि चाहिँ हामी लागिरहेको अवस्था हो र समग्रमा हेर्दा चाहिँ सुदूरपश्चिमको पर्यटनको केसमा चाहिँ नैराश्यता लिनुपर्ने अवस्था छैन, एकदमै राम्रो सम्भावना छ। तर 1 2 3 औँलामा गिन्दा मैले लास्टमा भन्नुपर्ने कुरो यही हो, एउटा धनगढीको विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्नैपर्छ। यो नबनिकन चाहिँ हामी त्यो केन्द्रले दिने काम हो, त्यो हामी पार लाग्न सक्दैनौँ। यो कनेक्टिभिटी उत्तर दक्षिणको जस्तो चाइनासित र भारतकोसितको जुन कनेक्टिभिटी छ अन्तर्राष्ट्रिय नाकाहरू, यो नभइकन पनि हामीले कैलाश मानसरोवरको सपना हेरेर पार लाग्न सक्दैन, त्यो हुनैपर्छ। र बैतडी र दार्चुलामा 2 ठाउँमध्ये एउटा मोटरेबल पुल यो पनि एकदमै अति आवश्यक छ। हेर्नुहोस्, बैतडी र दार्चुला 2 ठाउँमध्ये 1 ठाउँमा मोटरेबल पुल एकदमै जरुरी। त्यो नभइकन चाहिँ उतापट्टिको मान्छे हामीले यहाँ ल्याउन सक्दैनौँ। यहाँबाट हामीले गाडी लगेर जुला घाटमा राख्ने
अनि पारी गएर उनीहरूको गाडी लिएर फर्केर फेरि हामीले वनवास आउने हुन सक्दैन। हामी आफ्नै मोटरमा सेल्फ ड्राइभिङमा चाहिँ यो पुरा यो भनौँ जस्तो हामी तनकपुरबाट घुस्यो भनेपछि नैनीताल, अल्मोडा, रानीखेत, पिथौरागढ, जुलाघाट भएर अनि उग्रतारा, शैलेश्वरी दर्शन गरेर फेरि फर्केर हामी यहाँ आउने खालको वातावरण यो चाहिँ एकदमै हुनु जरुरी छ यो। र हामी कहाँ भिजिटरको कमी छँदै छैन, इन्टरनल भिजिटरहरू पनि तमाम छन्। तर हाम्रो प्लस पोइन्ट भनेको उत्तराञ्चल र युपी हेर्नुहोस्, उत्तराञ्चल र युपीको जति भिजिटरहरू छ यिनलाई क्याच गर्न सक्यो भनेपछि सुदूरपश्चिमको पर्यटनमा एकदमै भविष्य उज्जवल छ। धन्यवाद। हस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो आन्तरिक पर्यटन पुनरुत्थान समिति सुदूरपश्चिम प्रदेश संयोजक माया प्रकाश भट्ट, नाटा सुदूरपश्चिमका संयोजक पनि हुनुहुन्छ। पर्यटनको सम्भावनाको विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। 8 बजेपछि हामी अर्को प्रसङ्गमा कुराकानी गर्नेछौँ। उहाँसँग चाहिँ बिदा माग्नुपर्ने अवस्था आएको छ। नागरिक सवाल सुन्दै, नागरिक सवालमा अब हामी कुराकानी गर्नको लागि फोन कलमा सम्भवतः जोडिएका छौँ। डडेलधुराको अझै मेरो गाउँपालिका वडा नम्बर 3 का स्थानीय भानबहादुर मल्लसँग म कुराकानी गर्न गइराखेको छु र उहाँ गव्य धूप बनाउने काममा लाग्नु भएको छ, उत्पादन सुरु गरिसक्नु भएको छ। उक्त धूपको घरेलु धूपको विषयमा म कुराकानी गर्नेछु। आयुर्वेदिक धूप भन्न मिल्छ त्यसलाई। भानबहादुरजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? सर्वप्रथम दिनेश एफएमलाई हार्दिक धन्यवाद। हजुरहरू सम्पूर्ण मलाई चाहिँ सहयोग गर्ने सबै हजुरहरूलाई हार्दिक नमन गर्दछु र साथै श्रोताहरू सबैलाई नमन गर्छौँ। हजुर, आराम हुनुहुन्छ? सन्तोष छ सर। हजुर हजुर, हामी पनि आराम छौँ र यहाँको चाहिँ गव्य धूप बनाउने कार्य चाहिँ सुरु गरिसक्नु भएको छ। यो गव्य धूप चाहिँ के हो भनेर चाहिँ हाम्रो श्रोताहरूले पहिलो प्रश्न उहाँहरूको मनमा यो उब्जिन सक्छ। तसर्थ यो गव्य धूप चाहिँ के हो, यो चाहिँ बनाउने काम सुरु गर्नु भएको छ। हाम्रो अनलाइनमा पनि यो तपाईँको व्यवसायको विषयमा हामीले समाचार लेखेका छौँ। गव्य धूप चाहिँ के हो, कसरी बनाउनुहुन्छ, यसलाई बनाउनुहुन्छ? हजुर हजुर, म यो गव्य धूप सर हाम्रो यो गाईको पञ्चगव्य भन्छन् सर होइन। यो अहिले आयुर्वेदिकमा यसको ठुलो वर्णन छ। यो पञ्चगव्य भन्नाले जसरी यो कुनै पनि पूजापाठमा बस्नुभन्दा पहिले हामीले पञ्चगव्य सेवन गरेर नै बस्छौँ। अनि त्यसको हाम्रो नसामा भएको पापलाई पनि छुटाउँछ भन्ने हाम्रो परम्परा छ। र अनि त्यसलाई मैले गव्य धूप जसरी गाईको पञ्चगव्य भन्छ सर। पञ्चगव्य भन्नाले जसरी गाईको दुध, दही, घिउ, गोबर र गौमूत्र। अनि त्यसमा सर अब यो हाम्रो यो वैज्ञानिक कारण पनि चाहिँ थुप्रो छन्। अब त्यसले अब प्रमाणित गरिसकेको छ ल यो राम्रो छ भनेर। अनि अब त्यो यो शास्त्रीय रूपमा त पूर्ण रूपमा राम्रो नै छ त्यो। अनि अहिले यो वैज्ञानिक रूपमा पनि राम्रो मानेको छ। अनि त्यसैलाई मैले यो आधार मानेर यो गव्य यो पञ्चगव्य मिलाएर अनि गव्य धूप जसरी यो गुगल भयो, तितेपाती भयो, अनि यो जटामासी भयो, धूपजडी भयो, अनि यो के अरे जस्तै कपुर भयो, अनि यस्ता विभिन्न जडीबुटीहरू मिलाएर मैले एउटा गव्य धूप बनाएको छु सर। यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदा छ सर। यसमा कुनै पनि केमिकल छैन। यसमा यो गव्य धूपमा तपाईँको पञ्चगव्य भनेर जुन आउँछ त्यो गाईको गहुँत, गोबर, दुध, दही, घिउ मिलाउनुहुन्छ। त्यसको सँगसँगै तितेपाती, जटामासी, देवदार लगायतका विभिन्न वनस्पतिहरू, जडीबुटीहरूको पनि त्यो सम्मिश्रण बनाएर यो चाहिँ तयार गर्नुहुन्छ। र यसको फाइदा जस्तो अब वैज्ञानिक रूपले पनि यो राम्रो छ स्वास्थ्यको लागि, पर्यावरणको लागि, अनि यो आयुर्वेदिक भएको हुँदाखेरि यो स्वास्थ्यका हिसाबले वातावरणीय प्रदूषण हटाउने हिसाबले पनि यो राम्रो छ भनेर प्रमाणित भइसकेको धूप हो। हजुर सर, अब त्यो प्रमाणित त छैन सर होइन। प्रमाणित त हामीले गर्ने हो। जसरी
गाईको घिउबाट 1 टन अक्सिजन के अरे 1 चम्मच घिउबाट 1 टन अक्सिजन निस्कन्छ भनेर प्रमाणित भइसकेको हो सर त्यो वैज्ञानिकले अब त्यो हाम्रो शास्त्रमा त पहिला पनि भनिसकेका थियो होइन तर अहिले वैज्ञानिकले पनि भनिसकेको छ सर यो के अरे गाईको घिउबाट अक्सिजन निस्कन्छ भनेर भनिसकेका छ प्रमाणित भइसकेको छ र यो हवन कार्य गर्नुको पछाडि यो वातावरणलाई दूषित रहित बनाउनु हुन्छ हैन त्यसमा प्रयोग हुने गाईको घिउ जौ तिल लगायतको जुन चाहिँ सामग्रीहरू प्रयोग हुन्छ त्यसले अक्सिजनलाई प्युरिफाई गर्छ भन्ने मान्यता राखिन्छ त्यही त्यसैलाई आधार बनाएर यो चाहिँ गव्य धूपको उत्पादन भारतमा पनि हुन्छ हजुर धेरै जसो ठाउँमा छ सर त्यो भारतमा पनि छ अनि यो अहिले सबभन्दा ठुलो कुरो के छ भने सर यो मलाई एकदिन थाहा छैन 1984 र 85 मा हजुर सर्च गर्नु सक्नुहुन्छ यो भारतमा एउटा ग्यास काण्ड भएको थियो सर त्यो भोपाल ग्यास काण्ड भएको थियो अनि त्यसमा चाहिँ के अरे हजारौं जना मरेका थिए र त्यसमा एउटा परिवार नजिकैको परिवार त्यहाँनिर बचेको थियो सर 2टा परिवार बचेको थियो त्यहाँ नजिकैको अनि त्यसमा के भयो त भने अनि वैज्ञानिकहरूले सर्च गर्दाखेरि त्यो रातिमा त्यस दिनमा त्यो घरमा माटोले लिपेको घर रहेछ त्यो अनि त्यसमा चाहिँ त्यो परिवार पूर्ण चाहिँ सुरक्षित थियो त्यहाँ अनि त्यसमा सोधपुछ गर्दाखेरि त्यहाँ चाहिँ के भयो भने त्यो रातिमा त्यहाँ हवन हुँदो रहेछ सर त्यहाँ हवन भएको कारणले गर्दाखेरि पूर्ण रूपमा उनीहरूले त्यो उहाँहरू चाहिँ बच्न सक्नुभयो अक्सिजन हजुर अक्सिजन पूर्ण रूपमा पाए उहाँहरू बच्नु भएको छ सर यो ठुलो प्रमाण हो सर त्यहाँ र तपाईँले यो गव्य धूप बनाउने काम चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यो यसको चाहिँ अब सिप त यहाँले भारतबाट सिकेर आउनुभयो भनेर चाहिँ छ त्यहाँ हामीले पनि लेखेका छौँ यसको उत्पादन तपाईँले के अरे यो डडेलधुरामै कहिलेदेखि सुरु गर्नुभएको सर म गर्नु त मैले 3-4-5 वर्ष पहिलाबाट नै गरेको थिएँ म घरमा आउँथेँ तर अब छुट्टीमा आउँथेँ यहाँ बनाएर जान्थेँ र कस्तो हुन्छ भनेर बनाएर जान्थेँ अनि पछि लगभग मलाई सफलता मिल्ने जस्तो भयो र सबैलाई गाउँलेहरूले ल राम्रो छ ल यो बनाउनु पर्यो भनेर मलाई चाहिँ प्रोत्साहन गर्नुभयो र मैले अब त्यो धूप बनाउनमा ल चाहिँ ठिकै छ अनि फेरि म भारतमा छँदाखेरि भारतीय गौ क्रान्ति मञ्चको सदस्य हुँ सर म यो हिरो होन्डा पहिला चाहिँ हिरो होन्डा थियो अहिले हिरो मोटो कर्प भन्ने दोस्रो प्लान्ट गुडगाउँमा म चाहिँ काम गर्थेँ इन्जिन प्लान्टमा म काम गर्थेँ र पछि अब साथसाथै भारतीय गौ क्रान्ति मञ्चको सदस्य पनि बने सर त्यहाँ राम्रो लाग्यो मलाई अनि हाम्रो जो यो गाईहरूको दुर्दशा छ दुःख लाग्यो र मैले पनि अब के गरौँ भनेर सिकौँ र सिकाउँ भनेर त्यतातिर गएँ र अनि भारतका विभिन्न साधु सन्तहरूसँग चाहिँ सम्पर्क भयो र उहाँहरूको आशीर्वाद मिल्यो मलाई र त्यसै कारणले गर्दाखेरि मैले भने कि हामीहरू जो धर्म विमुख भइरहेका छौँ नेपालीहरू नेपाल त हिन्दू राष्ट्र हो र हामीहरू अहिले धर्म विमुख भइरहेका हुनाले हामी के गरौँ र सबैलाई सहयोग गरौँ भनेर मैले नोकरी पनि छोडेँ सर पोहोर साल भदौको महिनामा छोडेँ र अनि विभिन्न निकायहरूसँग चाहिँ सम्बन्ध गरेँ र उहाँहरूको पनि राम्रो प्रतिक्रिया आछ ल हामीहरू चाहिँ सहयोग गर्छौँ भनेर भन्नुभएको छ अहिले हातले नै बनाइराख्नु भएको छ त्यो बजार पाइराखेको छ तपाईँले जति बनाउन सक्नु भएको छ त्यो बिक्री भइराखेको छ हजुर अहिले स्थानीय बजारमा भइरहेको छ र स्थानीय बजारमा त भइरहेको छ बाहिर पठाउने योजना बाहिरबाट पनि तपाईँको माग बढेको छ यो धुपको हजुर अब माग त सर अब सबैलाई अहिले सबै जनताहरू अहिले अर्ग्यानिकतिर छन् सर अब सबै अब मन पराइरहेको छन् अब कुनै बाध्यतामा भएपछि बाध्यता पनि छैन अहिले र अनि यो माग त बढ्छ सर अलिकति मलाई अब यो आर्थिक र यो प्राविधिकको अलिकति जरुरत परिरहेको छ सर अब यसमा मेरो पनि कमजोरी हुनसक्छ सर के
अब आर्थिक रूपमा चाहिँ कमजोर भएको हुनाले सर अहिले यसलाई बढावा दिन सकेको छैन सर। तपाईँको बनाएको धुपले बजार नपाएर घरमै राख्नुपर्ने स्थिति त छैन? नै छैन सर, त्यस्तो छैन। अहिले त मैले पुर्याउनै सकिरहेको छैन सर बजार। मागलाई धान्न सकिराख्नु भएको छैन। कसरी बिक्री वितरण गर्नुहुन्छ धुपको चाहिँ त्यो क्वान्टिटी मतलब त्यसको मूल्यका कुराहरू पनि होला नि? सर मैले अब सबै चिजलाई चाहिँ हेर्नु परिरहेको छ सर। जसरी यो बाहिरको धुपलाई जलाउने व्यक्ति अब त्यसैसँग अभ्यस्त भएको हुन्छ। हजुर हजुर, जसरी अब यो बाहिरको धुप 10 रुपियाँमा किन्दाखेरि उनीहरूले 6-7 चोटि जलाउँछन् सर। अब मैले पनि त्यसैसँग प्रतिस्पर्धा त गर्नु पर्यो सर। अहिले त यो त प्रतिस्पर्धाको जमाना हो। अनि त्यसै हिसाबले गर्दाखेरि जो यो मोमबत्ती टाइपको बनाइरहेको छौँ सर। अनि त्यसमा मोमबत्ती टाइपको छ अनि 2 रुपियाँ गोटा लगाइरहेको छ सर त्यसको मैले। र त्यो अब तराईको जिल्लाहरूमा पनि सप्लाई गर्नुभएको छ कि यताबाट डिमान्डै नआएको अवस्था हो के छ? नै सर, त्यतातिर आफन्तहरूलाई दिएछौँ मैले। अहिले अब पुर्याउन सकेको छैन। अनि तराईको लागि त ठुलो फाइदाजनक छ सर यो। तराईको लागि किनभने यसमा मैले यो मच्छरलाई भगाउने पनि हालेका छौँ सर त्यसमा। जसरी अब सबैलाई जानकारी पनि गराइदिन्छौँ। अब एउटा हामीले मेरो भनाइ के हो भने सबैजना सुखी हुन्, सबैजना खुसी हुन्, सबैजना स्वस्थ हुन् भन्ने हाम्रो के अरे मेरो चाहना हो सर। त्यसरी यो मच्छरहरूको लागि जुन यो त्यो अल आउट छ नि सर, अब त्यो अल आउट भन्ने युरोप कन्ट्रीमा पूर्ण रूपमा प्रतिबन्ध छ सर त्यो। त्यो अब हाम्रो घरमा जलाइरहेको छौँ हामी, एकदम 20मा छौँ त्यसको मतलब। अनि अब त्यो भएको हुनाले यो सबैलाई जानकारी के गराउँछु भने यदि मच्छर त तराईमा थुप्रो हुन्छ अनि त्यो के अरे मच्छरलाई भगाउँदाखेरि के अरे यो दालचिनी भन्छ नि सर, दालचिनी र निमको पात जलाउँदाखेरि तिनीहरू चाहिँ भाग्छन् सर मच्छर। अब निम जलाउँदाखेरि हानिकारक हुँदैन, दालचिनी जलाउँदाखेरि हानिकारक छैन त्यो स्वास्थ्यको लागि भने मच्छर त्यसको चाहिँ सुगन्धले एकदम भाग्छन्। त्यो वैज्ञानिकै कारण हो सर। मैले यो के अरे यो धोपमा त्यो दालचिनी पनि हालेका छौँ सर। अलिकति यो के अरे निम पनि हालेका छौँ। अब निम चाहिँ पर्याप्त मात्रामा मिलाएको छैन सर। अनि त्यो हिसाबले गर्दैमा मच्छर पनि नलाग्ने हुन्छ सर। अनि यो हावा नलाग्ने ठाउँमा लगभग यो 40 मिनटको आसपासमा जल्छ सर यो धुप। तपाईँको यो प्रयास जुन घराइसी रूपमै उत्पादन गरेर अहिले अब गाउँघरमा त्यहाँको स्थानीय तहमा पुर्याइराख्नु भएको छ, यसले एउटा चाहिँ मूर्त रूप लिएर उद्योगको चाहिँ स्वरूप ग्रहण गरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र तपाईँको उत्पादनले देशभरि बजार पाओस् यो शुभकामना दिन चाहन्छु। समयको लागि धन्यवाद छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। म साथै यो पनि भन्छु सर, हाम्रो जुन घराइसी छ हाम्रो यो पूर्ण रूपमा हामीले चाहिँ सफल गर्नुपर्छ। विदेशबाट आउने सामानलाई पूर्ण रूपमा प्रतिबन्ध गर्नुपर्छ। हामीले पनि सबैले नजलाएपछि प्रतिबन्ध हुन्छ सर। अनि हामी स्वरोजगार बनाउँछ। जसरी विदेशमा जान्छौँ, विदेशमा विभिन्न कार्यहरू गर्छौँ भने त्यो पनि हाम्रो घरमा बस्छौँ, आफ्नो परिवारसँग बस्छौँ, आफ्नो समाजमा बस्छौँ सर। के यस्तो व्यक्तिलाई सबैले चाहिँ सम्मान गरौँ र सबैजना सुखी हुन् अनि तिहारको शुभकामना सबैलाई। हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भानबहादुर मल्ल, माफ गर्नुहोला, भानबहादुर मल्ल, अझै मेरो गाउँपालिका वार्ड नम्बर 3 डडेलधुराका स्थानीय। उहाँले गव्य धुप बनाउँदै हुनुहुन्छ र तपाईँहरू पनि उहाँले बनाएको धुप घरमा जलाउन चाहनुहुन्छ भने 98 44 66 50 28 उहाँको मोबाइल नम्बर रहेको छ। फोन गरेर डिमान्ड गर्न सक्नुहुनेछ। पुनः उहाँको म मोबाइल नम्बर भन्न चाहन्छु 98 44 66 50 28। भानबहादुर मल्ल अझै मेरो गाउँपालिका वार्ड नम्बर 3 का स्थानीय हुन् र उहाँले गव्य धुप बनाएर बिक्री गर्दै आइराख्नु भएको छ। 091-410-216 को लाइन तपाईँहरूको फोन कलका लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। हिजो चाहिँ तपाईँहरूलाई समय दिन नसकेकोमा म क्षमा प्रार्थी छु र हरेक दिन 8:15 देखि तपाईँहरूका फोन कल लिनेछु र छोटोमा आफ्ना विचारहरू राखिदिनको लागि अनुरोध गर्दछु। एउटा फोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते नारायणजी। नमस्ते।
हजुर हजुर छोटकरीमा आफ्नो टिप्पणी राख्नको लागि अनुरोध गर्दछु। मैले छोटै राखिदिन्छु यो के अरे नारायणजी, सबभन्दा पहिला त अब यो दिवालीको र छठको यो नगरवासीहरूलाई चाहिँ आफ्नो स्वास्थ्यलाई र दूरीलाई कायम गरेर र आफ्नो स्वास्थ्यप्रति ध्यान दिनु भनेर यो शुभकामना व्यक्त गरिदिएँ मैले। हजुर धन्यवाद छ, हाम्रो पनि शुभकामना छ यहाँलाई। अनि त्यो सँगसँगै हजुरको यो के अरे यो तपाईँलाई साथ दिने सम्पूर्ण साथीहरूलाई पनि अनि सञ्चालक स्वयंलाई पनि अनि विषयवस्तु चाहिँ मैले छोडेर राखिहालेँ। अब यो धनगढी उपमहानगरपालिका क्षेत्रभित्रको रोगहरू विविध, अब रोग त थुप्रै छन्, तर अब ट्रिटमेन्ट गर्न सक्ने क्षमता भएका मान्छेहरू ट्रिटमेन्ट गर्न नसकेको अवस्था पनि देखिन्छ। अब सानो सानो विषयमा पनि ट्रिटमेन्ट गर्न नसक्ने जनप्रतिनिधिहरू पनि धनगढी उपमहानगरपालिकाभित्रै छन्। अब तपाईँ हामीले भन्ने कुरो हो, अब गाली गर्न मिल्दैन, कुट्नु मिल्दैन हेर्नुहोस्। अब जनताको मत लिएर उहाँहरूले नि जानुभएको हो। अब जनताको मतलाई चाहिँ अपमान गरेको अवस्था पनि फेरि देखिन्छ। जस्तो तपाईँको मानिलिउँ, तपाईँको एउटा धनगढी उपमहानगरपालिका क्षेत्रभित्र अब यो यसो 2-4-5 रुपियाँ बोकेर जानु छ नि, एक पोलिथिन पनि तपाईँको तरकारी आउँदैन। यो महँगाइले सीमा नागेको छ, त्यतातिर कसले ध्यान दिने हो? भएन भनेपछि हजुरको यो के अरे अब यो अटो व्यवसायीदेखि लिएर तपाईँको लापरवाही तरिकाले बाटो टेकेर कुदाउनेदेखि लिएर त्यसको भाडा तपाईँको 3 किलोमिटर हिँडेपछि 100 रुपियाँ 150 रुपियाँ भाडा दिने, के यावत यो तपाईँको लापरवाहीहरू कमसे कम स्थानीय तहलाई पनि थुप्रै अधिकार राज्यले दिएको अवस्था पनि छन्। यी कुराहरूतिर पनि ध्यान दिए राम्रो हुन्थ्यो। यो जनप्रतिनिधिहरू कता छन्, सुतेको छन् कि बिउजेको छन्, कोही त जनताको अभ्यास त्यो देखिएको छैनन्। त्यसले गर्दा यी साना कुराहरू पनि त महँगाइको सीमा नागेको अवस्था, यो अटो व्यवसायीहरूको बिचमा तपाईँको यो तपाईँको लापरवाहीको कार्य समस्याहरू, त्यसै गरी तपाईँको यो अब यो बाटोघाटोको तपाईँको जसलाई जता जे गर्नु मन लाग्यो, जुन प्रकारको बाटो पुलो बनाउनु मन लाग्यो त्यो प्रकारको बनाइरहेको अवस्था, अनि बनाएका पनि 6 महिना नटिक्ने खालका बाटोहरूको अवस्था। अब यस्ता खालको कुराहरू भएको कमसे कम यी जनप्रतिनिधि बनाउनेहरू जति अहिले छन्, कमसे कम त्यतातिर ध्यान यो नगरपालिकाप्रति अथवा नगरपालिकाको जनताप्रति कमसे कम उत्तरदायित्व हुनुपर्ने जस्तो लाग्छ। तपाईँ हामीले बुझेको कुरो र तपाईँ हामीले भन्ने कुरो यिनै हुन् जस्तो लाग्छ। हवस् हवस्, यहाँको चाहिँ विचारको लागि धन्यवाद छ र धनगढी उपमहानगरपालिकाको यो प्रसङ्गमा चाहिँ ध्यान जाओस् भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। पुनः 091-410-216 तपाईँहरूले आफ्नो कुरा राख्नको लागि फोन गर्न सक्नुहुनेछ। यहाँहरूको समय हामीले 15 मिनट अनिवार्य रूपमा हरेक दिनको एपिसोडमा, हिजो मात्रै त्रुटिवश त्यो गर्न सकिएन, तपाईँहरूका फोन कल हामी अनिवार्य रूपमा लिनेछौँ र फोन कलकै आधारमा हामीले समाचार सामग्रीहरू पनि बनाउन चाहेका छौँ। विविध ठाउँमा हरेक चाहिँ वन विनाश भएका कुराहरू, विकास निर्माण राम्रोसँग नभएका कुराहरू लगायतका अन्य विषयवस्तुहरूमा पनि तपाईँहरूले हामीलाई जानकारी गर्न सक्नुहुनेछ, ताकि त्यही दिन हामी समाचार सामग्री बनाएर प्रसारण गर्न सकौँ भन्ने हाम्रो त्यो चाहिँ उद्देश्य रहेको छ। तसर्थ यी र यस्तै लगायत अन्य विषयहरूमा पनि यहाँहरूले चाहिँ आफ्नो धारणा राख्नको लागि 091-410-216 फोन गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। 091-410-216 हाम्रो टेलिफोन स्टुडियोको टेलिफोन रहेको छ, नम्बर रहेको छ, यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ। आज कार्तिक 24 गते हो। कार्तिक 24 गतेको नेपालको इतिहासमा यसको महत्त्व बेग्लै रहेको छ। म त्यो प्रसङ्गलाई यहाँनिर राख्ने प्रयास गर्दैछु। एसियामा नेपालले सर्वप्रथम अङ्ग्रेजलाई हराएको दिनको सम्झना आज चाहिँ हामीले गर्नुपर्ने हो। आज कार्तिक 24 गते हो र यो कार्तिक 24 गते नेपालीहरूका लागि महत्त्वपूर्ण किन छ भन्ने प्रसङ्गलाई तपाईँहरूको फोन कल आएन भने त्यसलाई म जोड्ने प्रयास गर्दैछु। विक्रम सम्वत 2077 साल कार्तिक 24 गते आज हो र आजैको दिन गोर्खाली सेनाका सरदार परमवीर वंशु गुरुङज्यूको नेतृत्वमा रहेको कुनै पनि अनुभव नभएका र घरेलु हतियारको भरमा गोर्खाली सेनाले विशाल भारतीय उपनिवेश बनाउन सफल अङ्ग्रेजको आधुनिक हतियारले सुसज्जित, दक्ष
र अनुभवी बेलायती सेनालाई नेपालको सिन्धुलीगढीमा हराएको महान दिनको सम्झना गर्नुपर्ने दिन हो आज। यो विजय उत्सव नेपालीहरूले धुमधाम वर्षेनी मनाउने गर्दछन्। सिन्धुलीगढीमा विशेष कार्यक्रम नै हुने गर्छ आज। मैले यो योगी नरहरिनाथ ट्रस्टले हालेको फेसबुक पोस्टलाई चाहिँ उद्धृत गर्न गइराखेको छ। यहाँनिर नेपालको सिन्धुलीगढीमा हराएको महान दिनको सम्झनामा विजय उत्सव नेपालीहरूले धुमधामले वर्षेनी मनाउने गर्दछन्। विक्रम सम्वत 1824 साल आश्विन 15 गते नेपाली सेनाले अङ्ग्रेजलाई हराए पनि अङ्ग्रेज फौज फेरि पनि युद्ध गर्न आउँछ कि भनेर घाइते सेनाहरूको आयुर्वेदिक औषधि उपचार गरेर गोर्खाली सेना मोर्चामा बसेको थियो। झन्डै 40 दिन सिन्धुलीगढीमा बसेर नेपाली सेना विक्रम सम्वत 1824 साल कार्तिक 24 गते फर्केको थियो। कार्तिक 24 गते गोर्खाली सेना फर्केका दिनलाई छनौट गरेर सिन्धुली दिवस तथा विजय उत्सव वर्षेनी धुमधामले विविध कार्यक्रमसहित मनाउने गरिन्छ। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाह प्रधान सेनापति रहेको वीर गोर्खाली सेनाले सिन्धुलीगढीमा भएको भीषण युद्धमा अङ्ग्रेज फौजलाई नहराएको भए आज हामीले नेपाल र नेपाली भन्न पाउने थिएनौँ भन्ने सायद थिएनौँ। भारतलाई समेत अङ्ग्रेजले आजसम्म पनि छोड्दैन थियो होला। ऐतिहासिक यस विषयमा पक्ष र विपक्षबाट हामीले सोच्न र चर्चा गर्न सक्दछौँ। नेपाललाई स्वतन्त्र, अखण्ड र अपराजित राख्न अत्यन्त महत्त्वपूर्ण मानिने सिन्धुलीगढीमा भएको भीषण युद्धमा गोर्खाली सेनाले आश्चर्यजनक तथा अकल्पनीय रूपमा देखाएको बहादुरी र वीरता विश्व इतिहासमा कहिले मेटिने छैन। महाराजा महिषासुर पछिको विशाल युद्ध थियो सिन्धुलीगढीको युद्ध। 252 वर्ष पुरा गरी आज 253 वर्ष लाग्दैछ। सिन्धुलीगढीको युद्ध सिन्धुलीगढीको 2 मोर्चामध्ये गोर्खाली सेनाको नेतृत्व एउटा मोर्चाको काजी वंशराज पाण्डेले गर्नुभएको थियो भने अर्को नेतृत्व खजान्जी वीरभद्र उपाध्यायले सम्हाल्नु भएको थियो भने सिन्धुली पौवागढीको मोर्चाको नेतृत्व सरदार वंशु गुरुङले सम्हाल्नु भएको थियो। अङ्ग्रेजको विशाल फौज कप्तान किन्नलकको नेतृत्वमा उकालो चढ्दै थियो। चेपुवामा पारेर उकालो चढिरहेको अङ्ग्रेज फौजलाई तीनतिरबाट गोर्खाली सेनाले सुझबुझका साथ हमला गरेको थियो। गोर्खाली सेनाले अङ्ग्रेजको फौजसँग भीषण युद्ध लडेर तितर बितर गराउँदै वंशु गुरुङको नेतृत्वमा रहेको गोर्खाली सेनाले र अन्य 2 मोर्चाका गोर्खाली सेनाले 1600 भन्दा धेरै अङ्ग्रेज सेनालाई काटेका थिए भने बाँकी अङ्ग्रेज सेना ज्यान जोगाएर भागेका थिए। गोर्खाली सेनातर्फ पनि केही सेनाको मृत्यु र केही घाइते भएका थिए। अङ्ग्रेजसँग 500 भन्दा धेरै बन्दुक, केही तोप तथा अन्य हतियार गोर्खाली सेनाले सुयुद्धमा खोसेको थियो। पछि राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहले 100 बन्दुक दिएर 5 पल्टन गोर्खाली सेना गठन गर्नुभएको थियो। त्यस सिन्धुलीगढी युद्धमा महत्त्वपूर्ण योगदान दिनुहुने सरदार वंशु गुरुङ लगायतकालाई राष्ट्रिय विभूति घोषणा गर्न समेत जोरदार माग गरिँदै आएको छ र सिन्धुलीगढीमा आज मनाउँदै गरेको विजय उत्सव तथा सिन्धुलीगढी दिवसको पनि सफलताको हार्दिक हामी शुभकामना दिन चाहन्छौँ। सम्पूर्ण नेपाल एकीकरणका नायक तथा महानायक एवं वीर वीरङ्गनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै सिन्धुलीगढीमा भग्नावशेषको रूपमा रहेका दरबार, किल्ला, दुर्ग लगायत निर्माण गरेर देशकै नमुनाको रूपमा सिन्धुलीगढीको लागि गुरुयोजना तयार गरी निर्माण गरेर विश्वकै उत्कृष्ट पर्यटन स्थल बनाइयोस् भनेर पनि सम्बन्धित निकायमा आग्रह गर्दछौँ भनेर योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषद एवं परिवारको फेसबुकमा लेखिएको यो फेसबुक पोस्टलाई मैले यहाँहरूलाई सुनाएँ। यो सिन्धुलीगढीको इतिहाससँग अथवा नेपालको एकीकरणको इतिहाससँग जोडिएको आजको महत्त्वपूर्ण दिनको मैले प्रसङ्ग यहाँनिर सम्प्रेषण गरेँ। हाम्रो निर्धारित समय सम्भवतः सकिने अवस्थामा छ। 8:28 भएको छ। 091-410-216 मा बिहान 8:15 पछि 8:30 सम्म यहाँहरूले फोन कल गर्नको लागि प्रयास गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। विविध विषयमा विविध ठाउँबाट भिन्न ठाउँबाट विविध विषयमा तपाईहरुले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। हामीलाई केही जानकारीहरू पनि सम्प्रेषण गर्न सक्नुहुनेछ भन्ने हेतुले तपाईहरुलाई पनि नागरिक सवालमा प्रत्यक्ष रूपमा जोड्ने प्रयास हाम्रो रहेको छ।
तपाईँहरूले फोन गरे नगरे पनि हामी 8:15 देखि 8:30 समय तपाईँहरूको लागि हो भनेर भन्न चाहिँ छोड्नेवाला छैनौँ। तसर्थ भोलि पर्सि कुनै न कुनै दिन तपाईँहरूलाई उपयुक्त लागेको विषयमा र दिनमा फोन कल गरिदिनु होला। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। नागरिक सवालमा प्रत्यक्ष संवाद गर्नको लागि कृपया हामीलाई सहयोग गरिदिनु होला भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।